त्यसकारण म के आशा के अपेक्षा गर्न चाहन्छु भने यो आउँदै गरेको 29 र 30 गतेको पेशीबाट पैसा पल्साको फैसला टुङ्गिन्छ फैसला हुन्छ उनी निर्दोष साबित हुन्छन् र पुनः आफ्नो काममा फर्किन्छन् र उनका लाखौं फ्यानहरू उत्साहित हुने खुशी हुने फैसला आउँछ पटक पटक सरिरहेको छ यो सर्नु राम्रो होइन सर्नु हुँदैन के कारणले सरिरहेको छ अदालतकै शेड्युलको कारणले सरिरहेको छ कि अन्य मुद्दाहरूको चापको कारणले सरिरहेको छ कि कसैको प्रभाव र दबावको कारणले सरिरहेको छ कि यसरी धेरै सारिरहनु राम्रो होइन पल्साको विषयमा लाखौँ मानिसहरूले चासो दिएका छन् अदालततिर सबैको ध्यान छ अदालतले सबैको ध्यान लाख सबैको चासो र चिन्तालाई मध्यनजर गर्दै यो विषयलाई चाँडो टुङ्ग्याउनुपर्छ चाँडो फैसला हुनुपर्छ पल्सा त्यस्तो समयमा थिए उनीको देवत्वकरणै देवत्वकरणहरू थियो उहाँको नराम्रो कर्म केही पनि थिएन उहाँको कलाकारिताको हिसाबले नायकको हिसाबले उहाँको सामाजिक उत्तरदायित्वको हिसाबले समाजमा गरेको उहाँको सेवाको हिसाबले पल्साप्रति आम नेपाली जनताहरू आम है आम नेपाली जनताहरू के बच्चा के युवा के वृद्ध के देशी के विदेशी के महिला के पुरुष सबैले पल्सालाई एक किसिम माया ममता सद्भाव राखिरहेको बेला पल्सा यस्ता किसिमको केस आउँदा सबै मान्छे दुखी चिन्तित छन् जहिले यस्तो मात्रै न्युज आउँछ पल्सा कहिले छुट्ने होला त्यसको मतलब पल्सा चाँडै छुट्योको हेर्न चाहनेहरू छन् मलाई इनबक्समा सोसल मिडियाहरूमा म्यासेज गरे दाइ तपाईँले यो कुरा बोल्नुभएछ पल्सा कहिले छुट्नुहुन्छ उहाँहरूको चासो चिन्ता छ पल्साप्रति वास्तविक रूपमा नै जनताहरूको माया चासो चिन्ता र सद्भाव छ उनी निर्दोष साबित भएको जनताहरू हेर्न चाहन्छन् उहाँले भन्दै हुनुहुन्छ कि 13 दिनपछि सिसिटिभी फुटेज अटोमेटिन्छ भनिसकेपछि उहाँले प्रश्न चिन्ह उठेछ उहाँ जतिको मान्छेले त्यो सिसिटिभी फुटेज सेभ गरेर के रहेछ 13 दिनपछि सरकारी नियममा कानुनले के भन्छ त्यही फैसला हुन्छ त्यही नै होस् त्यसमा कुनै दुविधा छैन तर फैसला चाँडो गर्नु पर्यो यसरी ढिला गर्नु भएन ढिला गर्दा पल्साको जीवनमा परेको लस उसको करियरमा पुगेको क्षतिको विषयमा पनि गम्भीर हुनुपर्छ यो अदालतलाई यो इस्यु मात्रै होइन धेरै इस्युहरूमा धेरै महत्त्वपूर्ण इस्युहरूमा अदालतले चाँडो फैसला गर्नुपर्छ जनार्दन शर्मा हिजोको दिनमा राम्रो काम गरे कतिपयले चाहिँ उज्यालो नेपालका अभियन्ता भनेका छन् तपाईँका ऊर्जा मन्त्रीका कुरा गरिएका छन् विगतमा राम्रो गरिए तापनि विगतमा राम्रो गरियो भन्दै वर्तमान र भविष्यमा बेमानी गर्ने छुट कसैलाई छैन अर्थमन्त्री शर्मा हिजोको दिनमा ऊर्जा मन्त्रालय राम्रो काम गर्नुभयो होला त्यसलाई हामी सल्युट गर्छौँ आज अर्थ मन्त्रालयमा आइसकेपछि उहाँले जुन किसिमको गतिविधि गर्नुभएको छ यो भर्सना योग्य छ यो विरोध योग्य छ यसमा हामी विरोध गर्छौँ भर्सना गर्छौँ घिमिरेलाई मध्यरातमा अर्थ मन्त्रालय किन भित्राउनु भयो र अरबौँ अरबको तलमाथि हुने गरी तपाईँले राष्ट्रमा किन फेरबदली गर्नुभयो प्रश्न चिन्ह उठाउँदा अर्थमन्त्रीले भने को हुन् तिनीहरू किन तिनीहरूलाई मैले दिने प्रश्न उठ्दाखेरि को हुन् तिनीहरू हुनसक्छ लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षी दलले सरकारको प्रश्न चिन्ह उठाए गायिका जो नाबालिका हुनुहुन्थ्यो उहाँसँगको आरोपमा उहाँलाई केस परेको छ आज समीक्षा गरी साबालिका भइसक्नु भएको छ उहाँ नाबालिकाबाट क्रस भइसक्नु भएको छ र जसले केस फाइल गर्यो उहाँहरूको परिवार केस फाइल गर्ने मानिसले पनि हामी कसैको दबाब र प्रभावमा हामीले केस फाइल गरेका हौँ यो होइन हामी फिर्ता लिन्छौँ भनेर बकपत्र जाहेर गरिसक्नु भएको अवस्थामा मैले अस्ति पनि जोडेँ ऊ दोषी होइन म उक्साहटमा कसैको प्रभावमा कसैको दबाबमा कसैको प्रलोभनमा मैले त्यतिखेर केस फाइल गरेको हुँ त्यसकारण यो होइन भनिसकेपछि न्यायाधीशहरूलाई एउटा मनोभावना र आम मानिसहरूको मनोभावना र त्यो किसिमको प्रमाणहरू त्यो किसिमको आधारहरू नदेखिसकेपछि पल्सा निर्दोष रहने सम्भावना धेरै छ त्यही अनुसारको फैसला हुन्छ त्यो किसिमको बकपत्रले पनि पल्सालाई निर्दोष भनेर साबित गर्न फैसला गर्नको निम्ति सहयोग पुर्याउँछ आदरणीय दर्शक तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा क्लासिक खबरमा तपाईँले फ्रेममा देखिराख्नु भएको छ एकजना युवा नेता एकीकृत समाजवादी पार्टीका पछिल्लो पटक हामीले राजनैतिक भन्दा अलिकति पल्साको विषयमा उहाँसँग सम्बन्धित रहेर कुराकानी गरेका थियौँ र आज विशेष राजनीतिलाई अलिकति जोड्नेछौँ र पल्जीको अपडेट पनि उहाँले लिएर आउनु भएको छ भन्ने कुरा छ के अपडेट लिएर आउनु भएको छ त्यसलाई पनि जोड्छौँ सुरुवातमा चाहिँ बदनजीलाई स्वागत गर्छौँ हस् धन्यवाद पछिल्लो पटक तपाईँसँगको अन्तर्संवादमा चाहिँ अभिनेता पल्साको पेशी गत सोमबार होइन आज हामी यो बिहिबारको अन्तर्वार्ता गर्दै गर्दा सोमबार एउटा पेशी छ नवलपुर जिल्ला अदालतमा त्यहाँको पेशीमा बहस भएर चाहिँ पल्जी निस्किने सम्भावना प्रसुर छ भन्ने खालको आशय र खुसी खालको तपाईँले सन्देश पनि दिनुभएको थियो त्यो खालको त
माहौल त बनेन। पल शाहको अस्थिको पेशी सरेको छ। अब नवलपुर र तनहुँको 29 र 30 गते पेशी रहेको छ। अबको पेशीले चाहिँ पल शाहको विषयमा टुङ्ग्याउँछ, पटक पटक सरिरहँदैन। अस्ति तपाईँको इन्टरभ्यूमा मैले जोडेको विषय पनि के थियो भने, पल शाह जस्तो व्यक्ति, जति सफल हिसाबको एउटा नायक जसले सयौँ प्रोजेक्टहरू पाइरहनु भएको थियो, यही इस्युको कारण गर्दा रोकिरहेको छ। त्यस कारण अदालतले ढिला गर्नु हुँदैन, यस्ता फैसलाहरूलाई चाहिँ चाँडो फैसला गर्नुपर्छ, चाँडो टुङ्ग्याउनुपर्छ भन्ने आशय थियो। त्यस कारण म के आशा के अपेक्षा गर्न चाहन्छु भने, यो आउँदै गरेको 29 र 30 गतिको पेशीबाट पैसा पल शाहको फैसला टुङ्गिन्छ, फैसला हुन्छ, उनी निर्दोष साबित हुन्छन् र पुनः आफ्नो काममा फर्किन्छन् र उनका लाखौँ फ्यानहरू उत्साहित हुने, खुसी हुने फैसला आउँछ। पटक पटक सरिरहेको छ, यो सर्नु राम्रो होइन, सर्नु हुँदैन। के कारणले सरिरहेको छ? अदालतकै सेड्युलको कारणले सरिरहेको छ कि अन्य मुद्दाहरूको चापको कारणले सरिरहेको छ कि कसैको प्रभाव र दबावको कारणले सरिरहेको छ कि? यसरी धेरै सारिरहनु राम्रो होइन। पल शाहको विषयमा लाखौँ मानिसहरूले चासो दिएका छन्, अदालततिर सबैको ध्यान छ। अदालतले सबैको ध्यान, लाख सबैको चासो र चिन्तालाई मध्यनजर गर्दै यो विषयलाई चाँडो टुङ्ग्याउनुपर्छ, चाँडो फैसला हुनुपर्छ भन्ने अपेक्षा छ। यद्यपि अस्तिको जुन तपाईँलाई मैले भने पल शाहको जुन पेशी थियो त्यो सरेको छ, आउँदो पेशी नसरोस् भन्ने मेरो कामना छ। त्यस्तै मैले हेरेँ त्यहाँ सबैजनाले पल शाहको विषयमा चासो चिन्ता दुःख व्यक्त गरिरहनु भएको छ। देशैभरिका विदेशमा रहेका विभिन्न व्यक्तिहरूले, सबै खाले मानिसहरूले पल शाहको चिन्ता गरिरहेका छन्। त्यसकारण अदालतका मानिस, यो मान्छेमा चाहिँ चिन्ता एउटा चासो होइन। तपाईँले पनि, तपाईँ राजनीतिक कर्ममा लागेको एकजना युवा नेता, किन चाहिँ मान्छेमा चाहिँ पलप्रति यो खालको चासो होइन सद्भाव रहेको तपाईँको अनुभव छ सर? म तपाईँलाई के कुरा व्यक्त गर्न चाहन्छु भने, पल शाह एकदम उदाइरहेको हिरोइजम भन्छ नि, एउटा नायकत्व, पर्दामा पनि पर्दा पछाडि पनि हुनुहुन्थ्यो। त्यही बिचमा उहाँलाई यो किसिमका केसहरू आइलागे, जनताहरू दुखी भए। नेपाली जनताको मन अलि बढी कमलो छ, जनताहरू चाँडै मान्छेलाई देवत्वकरण पनि गर्छन्, राक्षसीकरण पनि गर्छन्। जनार्दन शर्मालाई अर्थ मन्त्रालय आउनुभन्दा अगाडि रक्षा मन्त्रालयसम्म हुँदा कतिका धेरै देवत्वकरण गरेका थिए, आज त्यतिकै आलोचना पनि छ। पल शाह त्यस्तो समयमा थिए, उनीको देवत्वकरणै देवत्वकरणहरू थियो, उहाँको नराम्रो कर्म केही पनि थिएन। उहाँको कलाकारिताको हिसाबले, नायकको हिसाबले, उहाँको सामाजिक उत्तरदायित्वको हिसाबले, समाजमा गरेको उहाँको सेवाको हिसाबले पल शाहप्रति आम नेपाली जनताहरू, आम है, आम नेपाली जनताहरू, के बच्चा, के युवा, के वृद्ध, के देशी, के विदेशी, के महिला, के पुरुष, सबैले पल शाहलाई एक किसिमको माया ममता सद्भाव राखिरहेको बेला पल शाह यस्ता किसिमको केस आउँदा सबै मान्छे दुखी चिन्तित छन्। त्यहाँ मान्छेहरूले कमेन्ट गरेको देखेँ मैले, जहिले यस्तो मात्रै न्युज आउँछ पल शाह कहिले छुट्ने होला, त्यसको मतलब पल शाह चाँडै छुट्योको हेर्न चाहनेहरू छन्। मलाई इनबक्समा, सोसल मिडियाहरूमा म्यासेज गरे, दाइ तपाईँले यो कुरा बोल्नु भएछ, पल शाह कहिले छुट्नुहुन्छ, उहाँहरूको चासो चिन्ता छ। यति धेरै म्यासेज, यति धेरै रेस्पोन्स, यति धेरै मान्छेहरूलाई रेस्पोन्स गर्न भ्याइएको छैन। मलाई के लाग्छ भने, पल शाहप्रति वास्तविक रूपमा नै जनताहरूको माया, चासो, चिन्ता र सद्भाव छ। उनी निर्दोष साबित भएको जनताहरू हेर्न चाहन्छन्। तर अदालत, जनता के चाहन्छ र के चाहँदैन अदालतको फैसला त्यता केन्द्रित हुँदैन। अदालतको फैसला प्रमाण र सबुतको आधारमा, जुन धारा, कानुनी धाराहरूको आधारमा के फैसला गर्दा ठिक हो, कानुनले के भन्छ त्यही फैसला हुन्छ, त्यही नै होस्, त्यसमा कुनै दुविधा छैन। तर फैसला चाँडो गर्नु पऱ्यो, यसरी ढिला गर्नु भएन। ढिला गर्दा पल शाहको जीवनमा परेको लस, उसको करियरमा पुगेको क्षति को विषयमा पनि गम्भीर हुनुपर्छ। यो अदालतलाई यो इस्यु मात्रै होइन, धेरै इस्युहरूमा, धेरै महत्त्वपूर्ण इस्युहरूमा अदालतले चाँडो फैसला गर्नुपर्छ। त्यही अनुसार अदालतको सेड्युलिङहरू नि त्यही अनुसारको हुनुपर्छ जस्तो लाग्छ। तपाईँले भनेको प्रश्नमा म आउनुपर्दा, यदा जनताहरूले पल शाहले यतिका धेरै माया, चासो, चिन्ता र श्रद्धा व्यक्त गर्नु पछाडि पल शाहको व्यवहार हो, पल शाहको आचरण हो, पल शाहको स्वभाव हो, पल शाहको एउटा मानवतावादी सोच, चिन्तन र कला क्षेत्रको सफलता हो जस्तो लाग्छ। जस्तो अब अदालतको अन्तिम फैसला चाँडो आउँछ, हामी पनि कामना गर्छौँ होइन, तपाईँले पनि त्यसमा जोड दिइराख्नु भएको छ। एकजना पीडित भनिएको व्यक्ति, उहाँको परिवार होइन, र त्यो घटनामा मुछिएका साक्षीहरूले बयान, घटना भएको होइन भन्ने खालको नै आइसकेको छ अदालतमा, उहाँहरू उपस्थित भएर बकपत्र गरिसक्नु भएको छ। यो अवस्था हुँदासम्म चाहिँ, भइसकेपछि चाहिँ
तपाईं अब एकजना राजनीति गर्ने मान्छे कानुनको पनि जानकार हुनुहुन्छ के हुन्छ होला त घटनामा तपाईंको अनुभव अब जे हुन्छ अदालतले त गर्छ शिक्षा अधिकारी गायिका जो नाबालिका हुनुहुन्थ्यो उहाँसँगको आरोपमा उहाँलाई केस परेको छ आज समीक्षा अधिकारी साबालिका भइसक्नु भएको छ उहाँ नाबालिकाबाट क्रस भइसक्नु भएको छ र जसले केस फाइल गर्यो उहाँहरूको परिवार केस फाइल गर्ने मानिसले पनि हामी कसैको दबाब र प्रभावमा हामीले केस फाइल गरेका हौँ यो होइन हामी फिर्ता लिन्छौँ भनेर बकपत्र जाहेर गरिसक्नु भएको अवस्थामा मैले अस्ति पनि जोडेँ अदालतका न्यायाधीशहरूलाई फैसला गर्नको लागि केही सजिलो हुन्छ किनभने दोषी जसले दोषी हो भनेको मानेर फाइल गरेको मानिसले नै ऊ दोषी होइन म उक्साहटमा कसैको प्रभावमा कसैको दबाबमा कसैको प्रलोभनमा मैले त्यतिखेर केस फाइल गरेको हुँ त्यसकारण यो होइन भनिसकेपछि न्यायाधीशहरूलाई एउटा मनोभावना र आम मानिसहरूको मनोभावना र त्यो किसिमको प्रमाणहरू त्यो किसिमको आधारहरू नदेखिसकेपछि पल्सा निर्दोष रहने सम्भावना धेरै छ त्यही अनुसारको फैसला हुन्छ त्यो किसिमको बकपत्रले पनि पल्सालाई निर्दोष भनेर साबित गर्न फैसला गर्नको निम्ति सहयोग पुर्याउँछ जस्तो लाग्छ मलाई राजनीतिको यो गर्मागर्मी छ निकै उचाइमा हुनुहुन्थ्यो मन्त्री जनार्दन शर्मा अर्थमन्त्री राजीनामा उहाँले संसद भवनमै गएर घोषणा गर्नुभएको छ यो प्रकरणलाई कसरी हेरिराख्नु भएको छ तपाईँले भने जस्तै मैले सामाजिक सञ्जालबाट पनि अर्थमन्त्री जनार्दन शर्माको जुन सिसिटिभी फुटेज हराइएको विषयमा मैले आफ्नो धारणा राखिसकेको छु म जहिले पनि भन्ने गर्छु यो देशमा सुशासन चाहिन्छ हामी भ्रष्टाचारको विरोध गरिरहेका छौँ हिजोका दिनमा नि गऱ्यौँ र भोलिका भविष्यका दिनहरू पनि गर्दै जानेछौँ जहाँसम्म अर्थमन्त्री जनार्दन शर्मा उहाँ निवर्तमान अर्थमन्त्री हुनु भइसकेको छ यतिखेरसम्म उहाँले बजेट बनाउने बेला आर्थिक वर्ष 79-80 को बजेट निर्माण गर्ने क्रममा तपाईँलाई एउटा कुरा जानकारी गरौँ रासोको दर हेरफेर गर्ने विषय चाहिँ 14 गते राति 12 बजेबाट अर्थ मन्त्रालयको अधिकृतहरू अर्थ मन्त्रालयका मुख्य मान्छेहरू र अर्थमन्त्री बसेर यसको दर रेटहरू हेरफेर गरिन्छ किनभने यसको दर रेट हेरफेर गर्दाखेरि व्यापारीहरूलाई अरबौँ अरब फाइदा घाटाका कुराहरू हुन्छन् त्यसकारण त्यो दर रेट चाहिँ 14 गते राति 12 बजेपछि मात्रै तपाईँको अर्थ मन्त्रालयका निश्चित मान्छेहरू बसेर मन्त्रालयभित्रका कोर मान्छेहरू बसेर मात्रै यसको दर रेटहरू निर्धारण गरिन्छ तर जनार्दन शर्माले के गर्नुभयो भन्दा पूर्व नायक सुब्बा घिमिरेलाई जो आज चौधरी ग्रुपमा विनोद चौधरी ग्रुपमा यस्तै सेटिङबाजी गर्ने ठेकेदारी गर्ने ठाउँमा हुनुहुन्छ उहाँलाई अर्थविज्ञ भनेर मन्त्रालयमा भित्र आएर कुन करको दर रेट रासो दर रेटमा तलमाथि गरिदिँदाखेरि खेल्न सकिन्छ भनेर खेलियो त्यो आशंका भइसकेपछि नागरिक समाज विभिन्न निकायहरू प्रतिपक्षी दल यो देशको प्रतिपक्षी दल नेकपा एमाले समेत संसदमै अर्थमन्त्री जनार्दन शर्माको फुटेज चाहियो सिसिटिभी फुटेज चाहियो तपाईँले अनाधिकृत व्यक्तिलाई रघुनाथ घिमिरेलाई मध्यरातमा अर्थ मन्त्रालय किन भित्राउनु भयो र अरबौँ अरबको तलमाथि हुने गरी तपाईँले राजसँग किन फेरबदली गर्नुभयो प्रश्न चिन्ह उठाउँदा अर्थमन्त्रीले भने को हुन् तिनीहरू किन तिनीहरूलाई मैले दिने प्रश्न उठ्दाखेरि को हुन् तिनीहरू हुनसक्छ लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षी दलले सरकारको प्रश्न चिन्ह उठायो प्रश्न खडा गर्यो उनले जवाफ दिनु पर्थ्यो कि पर्दैन थियो यदि अर्थमन्त्री जनार्दन शर्मा निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा चोखो थिए भने उनलाई चोखिने मौका थियो उनले सिसिटिभी फुटेज सार्वजनिक गर्नु पर्थ्यो सार्वजनिक गरी सबै छर्लङ्ग हुन्थ्यो नि त उनीले आनाकानी गर्दै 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 लगाएर 13 दिन कटेपछि 13 दिनपछि हाम्रो हार्ड डिस्कमा त्यो रेकर्डेड हुँदैन हामीसँग रेकर्डेड छैन अटोमेटिँदै जान्छ मेटियो भनेर जवाफ दिनुभयो यति गैर जिम्मेवारी जवाफ यति अनैतिक जवाफ जनार्दन शर्माले दिन मिल्छ होइन प्रतिपक्षी दलले त विरोध जनायो उनीहरूको स्वभाव त्यही हुन्छ सरकारले गरेको काममा खबरदारी गर्ने होइन विरोध प्रदर्शन गर्ने तपाईँको पार्टी जुन पार्टी छ भर्खरै गठन भएको पार्टी सरकारमै छ होइन पाँच दलीय गठबन्धन सरकारको एउटा हिस्सा तपाईँहरू पनि हुनुहुन्छ फेरि तपाईँहरू नै विरोध गरिराख्नु भएको छ होइन तपाईँलाई मैले यो कुरा के जोड्न चाहन्छु भने हामी नेपाल कम्युनिस्ट पार्टी कि समाजवादी म आबद्ध छु त्यसको विद्यार्थी सङ्गठन अनिराष्ट्रव्यूहको म एउटा विद्यार्थी नेता हुँ हामी अनिराष्ट्रव्यू भनेको सरकारले गलत गर्दा खबरदारी गर्ने विद्यार्थी सङ्गठन हो रचनात्मक आन्दोलनको नेता सङ्गठन हो हामीले विभिन्न कालखण्डमा हाम्रै पार्टी सरकारमा हुँदा नि विगतको इतिहास नि विरोध गरेका छौँ जनार्दन शर्माको विषय नि मेरो प्रश्न धारणा के छ भने हामी यसमा विरोध गरिरहेका छौँ म यसमा भरपूर
एउटा जोरदार रूपमा विरोध गर्न चाहन्छु र विषय म कहाँनिर थिएँ तपाईँलाई अघि जोड्न खोज्दाखेरि कहाँनिर थिएँ भन्दाखेरि उहाँको प्रश्न उठिसकेपछि उहाँले जवाफ दिनुपर्छ प्रश्न उठेपछि प्रतिपक्ष के नागरिक समाज के अगुवा के जोगैले उठाउन सक्छ नि त जवाफ दिनु परेको परेन उहाँ जवाफबाट भाग्ने पन्छिने अनि पन्छिन खोज्ने गरिसकेपछि उहाँको उहाँले भन्दै हुनुहुन्छ कि 13 दिनपछि सिसिटिभी फुटेज अटोमेटिन्छ अटोमेटिन्छ भनिसकेपछि उहाँले प्रश्न चिन्ह उठेपछि उहाँ जतिको मान्छेले त्यो सिसिटिभी फुटेज सेभ गरेर के रहेछ 13 दिनपछि सरकारी नियममा त्यो रहेछ सर तपाईँले के बुझ्नुभयो नियमावलीमा के रहेछ तपाईँलाई के भन्नु भन्दा गृह मन्त्रालयले निर्माण गरेको कार्यविधि नियमावलीमा के छ भन्नुहुन्छ नि सिसिटिभी जडान तथा सञ्चालन कार्यविधि अनुसार यस्ता किसिमका सिसिटिभी फुटेजहरू जुन तपाईँको सिसिटिभी जडान तथा सञ्चालन एन जुन कार्यविधि छ 2072 र परिमार्जित 2075 आएको छ त्यसले के भन्छ भन्दा कम्तीमा 3 महिनासम्म सिसिटिभी फुटेज रेकर्ड कायम राख्नुपर्छ ल 13 दिनमा 15 दिनमा अटोमेटिन्छ भने पनि त्यसलाई ब्रेकडाउन गरेर त्यसलाई काटेर आज त सेभ गर्न मिल्ने हार्ड डिस्कहरू छन् कम्प्युटरहरू छन् गुगल ड्राइभहरू विभिन्न ठाउँ हामीले सेभ गरेर राख्न सक्छौँ नि त तर उहाँले प्रश्न चिन्ह उठिसकेको विषयमा त्यो फुटेजहरू सेभ गरेर नराख्ने 13 दिन कटिसकेपछि अब अर्थ मन्त्रालयले के जवाफ दिन्छ भन्दाखेरि हामीसँग सिसिटिभी फुटेज छैन त्यो आफै डिलिट भएर गइसक्यो भन्दा यति गैर जिम्मेवारपूर्ण जवाफ दिनुभएको छ आम मान्छेले सुन्दा झट्ट रासो तर तलमाथि गर्दा के फाइदा के घाटा भन्नुहुन्छ भने आज रासोको विषयमा तपाईँले हेर्नुभयो भने जुन रघुनाथ नायक सुब्बाको कुरा गरेँ मैले जो सिजीमा अहिले काम गर्नुहुन्छ उहाँ नायक सुब्बा हुँदा जाहिर छोडेर गएर सिजी कम्पनी यस्तै ठेकेदारी अड्डा यस्तै कुरा मिलाउनेमा उहाँ जुन बस्नु भएको छ चौधरीको सेवा सुविधा लिएर लाखौँ रुपियाँ कमाएर त्यसमा के भयो भन्दाखेरि तपाईँको जुन पाम तेलको विषयको रासोमा फरक भयो इलेक्ट्रोनिक गाडीमा फरक भयो इलेक्ट्रोनिक तारहरूमा फरक भयो भने यस्ता रासोमा तलमाथि गरिदिए त अरबौँ अरब व्यवसायिक घरानालाई फाइदा हुन्छ त्यो फाइदा भएपछि त्यसको फाइदा गर्ने बाबत अर्थ मन्त्रालयलाई अर्को अरबौँ अरब रुपियाँ भ्रष्टाचार भएको आशंका गर्न सकिन्छ यद्यपि छानबिन निकाय बनेको छ अर्थमन्त्री शर्माले राजीनामा दिनुभएको छ राजीनामा मात्रै यसको समस्याको समाधान होइन कानुनी उपचार गर्नुपर्छ अदालतको कठघारामा उभाउनुपर्छ समितिहरू निर्माण भएको छ त्यसले के प्रतिवेदन दिन्छ त्यो सार्वजनिक हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ जनार्दन शर्मा हिजोको दिनमा राम्रो काम गरे कतिपयले चाहिँ उज्यालो नेपालका अभियन्ता भनेका छन् तपाईँका ऊर्जा मन्त्रीका कुरा गरिएका छन् विगतमा राम्रो गरिए तापनि विगतमा राम्रो गरियो भन्दा वर्तमान र भविष्यमा बेमानी गर्ने छुट कसैलाई छैन अर्थमन्त्री शर्मा हिजोको दिनमा ऊर्जा मन्त्रालय राम्रो काम गर्नुभयो होला त्यसलाई हामी सल्युट गर्छौँ आज अर्थ मन्त्रालयमा आइसकेपछि उहाँले जुन किसिमको गतिविधि गर्नुभएको छ यो भर्सना योग्य छ यो विरोध योग्य छ यसमा हामी विरोध गर्छौँ भर्सना गर्छौँ र आम नागरिकको तर्फबाट युवाहरूको तर्फबाट हामी के भन्न चाहन्छु भने म हामीले भन्दै गरेको कुरा दलाल नोकरसाही पुँजी भनेको के हो भन्नुहुन्छ भने सत्ता र शक्तिको दुरुपयोग गरेर आर्जन गर्ने धनलाई दलाल नोकरसाही पुँजी भनिन्छ दलाल नोकरसाही पुँजीहरू फस्टाउँदै जाने हो भने राष्ट्रिय पुँजी कमजोर हुन्छ राष्ट्रिय पुँजी कमजोर भएपछि हामीले समाजवादका तमाम कार्यहरू कार्यान्वयन हुन सक्दैन यो देश पछाडि पर्छ हाम्रो भ्रष्टाचार सबभन्दा ठुलो समस्या हो भ्रष्टाचारमा कोही पनि यो देशका प्रधानमन्त्री पार्टीको नेतृत्व गरिरहनुभएका जुन जनार्दन शर्माको पार्टीको नेतृत्व गरिरहनु कमरेड प्रचण्ड गठबन्धन दलका नेता माधव नेपाल शेरबहादुर देउवा कसैलाई पनि यो विषयबाट उम्किने छुट छैन उहाँहरू अत्यन्तै जिम्मेवार भएर गलत छ भने कारवाही गर्नुपर्छ भन्ने कुरा जोरदार रूपमा गठबन्धन भन्दैमा लुकाउनुपर्छ छेक्नुपर्छ गठबन्धन दलले गरेको कुरालाई बचाउनुपर्छ भन्ने हुँदैन त्यसकारण म के भन्छु भने यो विषयलाई गम्भीरताको साथ राजीनामाले मात्रै नभएर कानुनी उपचार खोज्नुपर्छ भन्ने लाग्छ मलाई जस्तो तपाईँहरूले विरोध गरिराख्नु भएको छ प्रतिपक्षी दलले पनि विरोध गरिराखेको छ होइन रोस्टममा उहाँले बोल्दै गर्दाखेरि चाहिँ एउटा बोलेको नोट के थियो भने सभामुखले गठन गर्नुभएको छ 13 सदस्यको त्यो छानबिन समितिलाई छानबिन गर्न सहज होस् भनेर मार्ग प्रशस्त मात्रै गरेको हो म चाहिँ निर्दोष भएर फेरि पनि अर्थ मन्त्रालय फर्कन्छु भन्ने खालको अभिव्यक्ति उहाँले पनि दिनुभएको थियो र उहाँको पार्टीको सहकर्मी वर्षमान पुन जो पूर्व अर्थमन्त्री भइसक्नु पनि भएको छ उहाँले पनि त्यही खालको आशय व्यक्त गर्नुभएको छ नि त फेरि त निर्दोष साबित हुनुहुन्छ भने हामी फुलमाला लाएर जनार्दन शर्मालाई पुनः स्वागत गर्न तयार छौँ यो देशको मन्त्रालय चलाउनु उहाँ योग्य व्यक्ति हो तर हामीले दालमा कुच कालाए भने जस्तै हामीले केही काला कहाँनिर देख्यौँ भन्दा सिसिटिभी फुटेज हरायो भनेर गैर जिम्मेवारपूर्ण जवाब दिइसकेपछि हामीले विरोध गरेका हौँ हामी चाहन्छौँ उहाँ दोषी नहुन् उहाँ नचुकेको होस् उहाँ जतिको मान्छे आज तपाईँको मलाई त पहिल्यै लाग्थ्यो यस्ता किसिमका घटना परिघटनाहरू देखेर मलाई के भने दुःख लागे तापनि अनौठो लागेको छैन किन अनौठो लागेको छैन नि यो देशका नेताहरू ढोङ्गी नै ढोङ्गी भए नाटकी नै नाटकी भए जसमध्ये अब्बल किसिमको ढोङ गर्न जानेका मान्छे जनार्दन शर्मा रहेछन् जस्तो लाग्यो मलाई उनले अग्गल अब्बल किसिमको ढोङ गरे नाटक गरे त्यो नाटक
गरिएको जस्तो देखियो, यद्यपि उहाँ निर्दोष भएर उहाँ जतिको मान्छे जसलाई आशा भरोसा गरिएको छ उहाँलाई हामीले एउटा राष्ट्रको हिरो बनाएका छौँ, हामी त्यो कायम राख्न चाहन्छौँ, कायम होस् भन्ने चाहन्छौँ, त्यो निर्दोष भए तापनि हामी खुसी छौँ। तर प्रश्न चिन्ह उठिसकेपछि उहाँले दिएको जवाब, अर्थ मन्त्रालय गतिविधिमा शङ्का गर्ने सुविधा हामीलाई रह्यो, त्यो शङ्का हामीले गरेका हौँ। निर्दोष भए खण्डमा त उहाँ पुनः अर्थ मन्त्रालय सम्हाल्नुहुन्छ, हामी जजल्ले उहाँलाई प्रश्न चिन्ह उठाइरहेका छौँ, हामी यस्ता अभिव्यक्तिहरू फिर्ता लिन्छौँ, उहाँ निर्दोष हुनुहुँदो रहेछ, हामीले प्रश्न चिन्ह पनि गर्नुभयो भने होइन, यसमा केही समथिङ गडबड छ, केही गडबड भएको कारणले यो किसिमको गतिविधि भइरहेको छ भनेर हामीले प्रश्न चिन्ह उठाएका हौँ। यद्यपि हामी नै कानुन होइन, हामी नै सबै थोक होइन, हामीले नागरिक हिसाबले राजनीतिको हिसाबले प्रश्न चिन्ह उठाए तापनि, नागरिक समाजको हिसाबले प्रश्न चिन्ह उठाए तापनि, निर्दोष भएको ठाउँमा काम गर्ने खण्ड त हामी स्वागत गर्छौँ, हामी खुसी हुन्छौँ, हामीलाई एउटा यतिको लेभलको नेता खस्किँदा सकिँदा यसमा सुख होइन दुःख बोध नै हुन्छ हामीलाई। ठिक छ, यो संसदीय छानबिन समितिले एउटा निष्कर्ष निकाल्ला होइन, त्यसपछि फेरि हामी संवादमा जोड्यौँला। समयको लागि आभार व्यक्त गर्छौँ, जसले भिडियो हेरिराख्नु भएको छ उहाँहरूको लागि के भन्नुहुन्छ? यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। म सामाजिक सञ्जाल युट्युब सोसल मिडियाहरूबाट आफ्नो विचारहरू राखिरहेको छु, यहाँले राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला, भोलिका दिनमा तपाईँले राम्रो प्रतिक्रिया दिनुभयो भने अझ धेरै मलाई उत्प्रेरणा मोटिभेसन मिल्नेछ र म थप तपाईँहरूको बिचमा प्रस्तुत हुन पाइरहनेछु। यहाँहरूले मलाई हेरिदिनु भएको छ र यो जुन च्यानलबाट हेरिरहनु भएको छ त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, र मेरो विषयहरूमा मेरो धारणाहरू सुनेर तपाईँलाई कस्तो अनुभूति भयो जस्ताको त्यस्तै अनुभूति सेयर गरिदिनु होला भन्दै म बदन भण्डारीको तर्फबाट यहाँहरू सबै दर्शकबिनलाई देश विदेशमा रहनुभएका सबैलाई हार्दिक धन्यवाद नमस्कार व्यक्त गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद सरलाई।